आज म तपाईलाई बीएड फर्स्ट इयर को रुटिन यो चेन्ज भएको रुटिन चाहिँ आज म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। सुरुमा प्रकाशन यो भएको मिति चाहिँ 5 को महिना 19 गते थियो भने यो चाहिँ अब दोस्रो चाहिँ यो 6 को महिना 6 गते यो चेन्ज भएको रहेछ। यो म तपाईलाई यो शेयर गर्न गइरहेको छु। आज 3 दिन 4 दिन चार दिन जति भइसक्यो यो मैले चाहिँ ढिला पाए त्यही भएर मैले तपाईलाई चाहिँ यो शेयर गर्न गइरहेको छु। यो चाहिँ रिभाइज्ड यो चाहिँ रुटिन रहेको छ ओन्ली फर रेगुलर स्टुडेन्ट भनेर रहेको छ। 4 इयर्स बीएड भन्नाले सबै यो 4 इयर्स 4 इयर्स हरलाई चाहिँ बीबीएस बीए बीएड अनि त्यसैगरी बीए इनारु तीनटा यहाँ चाहिँ तीनटा रहेको छ बीबीएस बीए र बीएड को लागि चाहिँ रिभाइज्ड रुटिन रहेको छ। यहाँ चाहिँ यो पहिला चाहिँ 15 गते भनेर भनेको थियो एग्जाम यो चाहिँ अनिरा 16 गते के रे 19 गते रहेको छ। यो चाहिँ बीबीएस को चाहिँ तपाईले चाहिँ नोट गर्न सक्नुहुन्छ। यदि तपाईले चाहिँ नोट गर्नु भएको छैन तपाईले चाहिँ पाउनु भएको छैन भने चाहिँ तपाईले चाहिँ यो नोट गर्न सक्नुहुन्छ। तपाई यदि पाउनु भइसक्यो भने चाहिँ भइहाल्यो। यो चाहिँ बीबीएस को बीबीएस फर्स्ट इयर को 19 गते बडा 21 23 25 27 रहेको छ। त्यसैगरी बीएड को यो रहेको छ रुटिन तपाईले चाहिँ नोट गर्न सक्नुहुन्छ। यदि पाउनु भएको छैन भने पाउनु भइसक्यो भने भइहाल्यो। 19 गते बडा सुरु भएर 27 गते सकिन्छ 19 21 गते त्यसैगरी 23 गते 23 24 25 26 27 कन्टीन्यु रहेछ। त्यसैगरी यो बीए को तपाईले नोट गर्न सक्नुहुन्छ। रिभाइज भएको यो चाहिँ रुटिन थियो मैले तपाईलाई चाहिँ शेयर गरे। यहाँ नि चाहिँ यो बीएड को लागि चाहिँ म विशेष यहाँ नि फोकस गर्न गइरहेको छु। सुरुमा चाहिँ यहाँ नि यो जनरल इंग्लिश रहेको छ 19 गते 19 गते तपाईको शुक्रबार पर्छ 19 गते। त्यसैगरी कम्पल्सरी इंग्लिश चाहिँ कम्पल्सरी नेपाली चाहिँ 21 गते रहेछ 19 भने चाहिँ 20 एक दिन छुट्टी रहेछ। त्यसैगरी यो कम्पल्सरी नेपाली 21 मा भइसकेपछि 22 गते छुट्टी रहेछ। त्यसपछि 23 गते फिलोसोफिकल एन्ड सोशियोलोजिकल फाउन्डेसन अफ एजुकेशन त्यसपछि तपाईलाई चाहिँ छुट्टी छैन यहाँ चाहिँ छुट्टी रहिनछ। 23 पछि कन्टीन्यु 24 मेजर सब्जेक्ट 25 त्यो पनि मेजर र 26 माइनर यो 23 24 25 26 यो तपाईलाई चाहिँ कन्टीन्यु रहेछ। तपाईले चाहिँ यो पढ्छु म यो समयमा पढ्छु भनेर चाहिँ तपाईले चाहिँ त्यसो चाहिँ टाइम चाहिँ नराख्नु होला पढ्ने टाइम चाहिँ नराख्नु होला। तपाईले चाहिँ अहिले यो रुटिन पाउनु भएको छ भने अझ त झन् तपाईले चाहिँ त्यो बेलामा एग्जामको बेलामा तपाईले चाहिँ यो एग्जाम दिन जाने र घरमा आएर आराम गर्ने आराम गरेर त्यसपछि भोलिको के तयारी छ त्यो तपाईले सर र रिभाइज मात्र गर्ने माइन्डलाई फोकस गरेर यो मैले याद गर्नु छ यो पढ्नु छ यति भ्याइन भन्ने तरिकाले होइन कि तपाईले चाहिँ आज एग्जाम गरेर आए अब म आराम गर्छु हैन बेलुका सम्म आराम गर्छु बिहान यो तपाईको 12 बजे देखि 3 बजे सम्म छ तपाईले सुरुको दिनमा तपाईले आराम गर्नुस् एग्जाम दिएर आइसकेपछि आराम गर्नुस् अनि त्यसपछि भोलि बिहान 5 बजे उठ्नुहुन्छ 4 बजे कति बजे उठ्नुहुन्छ त्यसपछि त्यो बेलामा सर र रिभाइज गर्नुस् त्यसपछि एग्जाम दिन जानुस् त्यो तरिकाले चाहिँ तपाईले चाहिँ पढ्न सक्नुहुन्छ। होइन भने अब यो यहाँ नि र ग्याप चाहिँ तपाईहरुको ग्याप छ यो जुन म कुरा गरिरहेको छु बीएड को लागि यो बीएड फर्स्ट इयर को जो तयार गर्दै हुनुहुन्छ एग्जाम प्रिपेयर गर्दै हुनुहुन्छ तपाईहरुको निम्ति चाहिँ मैले विशेष भन्दैछु यहाँ नि र तपाईले चाहिँ त्यो हिसाबले चाहिँ तपाईले चाहिँ एग्जाम प्रिपेयर गर्नु होला। इंग्लिश अथवा भनम मेजर सब्जेक्ट लाई चाहिँ तपाईले चाहिँ बॉडी फोकस गर्न सक्नुहुन्छ। हरेक दिन तपाईले चाहिँ अब लगभग अहिलेको यो मैले भिडियो बनाउँदै गर्दा खेरि चाहिँ तपाईहरुको चाहिँ 8-9 दिन तपाईहरुको चाहिँ 8-9 दिन चाहिँ तपाईहरु चाहिँ बाँकी छ। यो 8-9 दिनमा चाहिँ तपाईले चाहिँ दिनमा
5 घण्टा सुतेर हुन्छ कि हैन तपाईले चाहिँ 5 घण्टा सुतेर हुन्छ कि 4 घण्टा सुतेर हुन्छ कि तपाईले चाहिँ एकदम ध्यान दिएर चाहिँ तपाईले चाहिँ यो समयमा तपाईले चाहिँ पढ्नुस् तपाईले चाहिँ याद नभएको प्वाइन्टहरु हैन तपाईले याद नगर्नु भएको प्र्याक्टिस प्वाइन्टहरु भनौं अनि तपाईले प्र्याक्टिस नभएको नगर्नु भएको क्वेशनहरु भनौं त्यसपछि पढ्न नभ्याउनु भएको तपाईले चाहिँ सब्जेक्टहरु पढ्न नभ्याउनु भएको टपिकहरु त्यो चाहिँ तपाईले चाहिँ अहिले नै पढेर तपाईले सक्नुस् एकदम जसरी हुन्छ तपाईले चाहिँ यो पढेर चाहिँ तपाईले चाहिँ सक्नुस् विशेष तबार चाहिँ यानी र यो कम्पल्सरी सब्जेक्ट तपाईले यो जुन फिलोसोफिकल एन्ड सोशियोलोजिकल सोशियोलोजिकल फाउन्डेसन अफ एजुकेशन छ यो सब्जेक्टलाई तपाईले चाहिँ बढी फोकस गर्नुस् त्यसपछि आफ्नो दुईटा मेजर सब्जेक्टलाई चाहिँ फोकस गर्नुस् त्यसैगरी यो त्यसपछि इंग्लिश यो नेपाली छ इंग्लिश नेपाली यो सब्जेक्टलाई तपाईले चाहिँ फोकस गर्नुस् त्यसैगरी यो माइनर सब्जेक्टलाई पनि तपाईले चाहिँ फोकस गर्न सक्नुहुन्छ यसरी चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोस् यसरी तपाईले चाहिँ एग्जाम प्रिपेयर गर्न सक्नुहुन्छ मैले चाहिँ यो अलि ढिला नै पाए त्यही भएर मैले तपाईलाई चाहिँ पाउनेबित्तिकै मैले तपाईलाई चाहिँ यो शेयर गरे तपाईले चाहिँलाई चाहिँ यो शेड्युल हेरेर यो रुटिन हेरेर तपाईले चाहिँ एकदम मेहनत साथ तपाईले चाहिँ प्र्याक्टिस गर्न यसलाई एग्जाम प्रिपेयर गर्न सक्नुहुन्छ हुन्छ भिडियोलाई मन परे लाइक गर्दिनु होला शेयर गर्दिनु होला र मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्दिनु होला